नेपालमा पनि दुई दिन बिदा दिने प्रचलन पुनः सुरु भएको छ। विक्रम सम्बत 2079 जेठ 1 गतेदेखि लागू हुने गरी हप्तामा दुई दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिने निर्णय गरिएको हो। मन्त्री परिषद बैठकले 2078 वैशाख 13 गते हप्तामा दुई दिन बिदा दिने निर्णय गरेको भए पनि हाल परीक्षणका रूपमा उक्त नियम लागू भइरहेको छ। सरकारले दुई दिने बिदाले सरकारी खर्च कटौती गर्ने भन्दै बिदा स्वीकृत गरेको हो। विशेष गरी पछिल्लो समय इन्धनमा भएको मूल्य वृद्धि, विदेशी मुद्राको सञ्चिति घट्नु लगायतका कारण मुलुकको अर्थतन्त्र सङ्कटग्रस्त हुन थालेको भन्दै सरकारले बिदाको संख्या बढाएको गृह मन्त्रालयको भनाइ छ। जहाँसम्म लाग्छ त्यो एटिच्युडको कुरो हो, सरकारी सेवा झन्झटिलो हुन्छ भन्ने कुरो चाहिँ जस्तो अहिलेको सन्दर्भमा जाँदाखेरि हाम्रा कर्मचारी साथीहरू पनि आइटी फ्रेन्डली भइसक्नु भएको छ। हामीले छिटो छरिटो सेवा दिने भनेर चाहिँ हामीले भनी पनि राखेको अवस्था छ र छिटो छरिटो सेवा कहाँ प्रवाह हुँदैन र अत्यावश्यक सेवावाला अफिसहरू कुन कुन हुन् भनेर हामीले आइडेन्टिफाई गरेको छ। त्यो ठाउँमा हाम्रो अनुगमनको कमी हुनसक्छ, हामी अनुगमन गरेर सेवा प्रवाह सहज रूपमा गर्ने गर्छौँ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण सुस्ताएको नेपालको पर्यटन क्षेत्रलाई उकास्ने उद्देश्यले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नै दुई दिने बिदाको प्रस्ताव गरेको थियो। यसका लागि पर्यटन मन्त्रालयले अध्ययन समिति नै गठन गरेको थियो। समितिले सरकारी र निजी क्षेत्रले साताको दुई दिन बिदा दिए करिब 70 देखि 80 लाख मानिसहरूले बिदा पाउने र त्यसको करिब 10% मानिस मात्रै एक दिन घुमफिरका लागि निस्कने अवस्था आयो भने करिब 7 देखि 8 लाख मानिस घर बाहिर निस्कने आकलन गरेको थियो। दुई दिने बिदाले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने पर्यटन मन्त्रालय स्रोतको भनाइ छ। विशेष गरेर पछिल्लो समय सवारी साधनको चाप, इन्धनमा त्यसमा परेको प्रेसर, नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नुपर्ने कारण र अन्तर्राष्ट्रिय अभ्यासलाई समेत हेरेर पर्यटन मन्त्रालयले एउटा अध्ययन कार्यदल बनाएको थियो। त्यो अध्ययन कार्यदलले दुई दिन सातामा सार्वजनिक बिदा दिने प्रस्ताव गर्यो। त्यो प्रस्ताव मन्त्री परिषदमा गयो, त्यसमा पटक पटक छलफल भयो, सरकारवालाहरूको त्यसमा फिडब्याक लियो र त्यसको आधारमा अहिले जुन 2079 जेठको महिनाबाट लागू हुने गरी हप्तामा दुई दिन शनिबार र आइतबार बिदा दिने नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको छ। शनिबार र आइतबार सार्वजनिक बिदा दिँदा सरकारी गाडीमा हुने खर्च जोगिनुका साथै कार्यालयको विद्युत महसुल पानी जस्ता खर्च कम हुने सरकारी अधिकारी बताउँछन्। अहिलेको सन्दर्भमा हेर्दाखेरि हामीले कसरी स्रोत साधनलाई मितव्ययी किसिमले खर्च मितव्ययी गर्ने, संसाधनको उपभोगमा मितव्ययिता कसरी अपनाउने भन्ने सन्दर्भमा दुई दिन बिदा आएको हो। अब यसमा हाम्रो के छ भने गाडीहरू चल्छन्, बिजुली बत्तीहरू चल्छन्, हाम्रो विभिन्न सेवाहरूमा हामीले पैसा तिरिराख्नु परेको हुन्छ, त्यो कमी होस् भन्ने सोचले नै आएको होला जस्तो मैले बुझिरहेको छु। तर दुई दिने बिदाले दिने फाइदा बेफाइदाबारे सरकारले राम्रोसँग अध्ययन अनुसन्धान गरेको छैन। आइतबार समेत बिदा दिँदा यसले उत्पादन तथा अर्थतन्त्रमा कस्तो असर पार्छ भन्नेबारे ध्यान नदिएको अर्थविदहरूको बुझाइ छ। खर्च जोगाउने नाममा उल्टै सरकारले घाटा बेहोर्नुपर्ने अवस्था आउन सक्ने आकलन विश्लेषकहरूको छ। 6 दिन काम गरिराखेको हप्तामा 5 दिन मात्रै काम गर्ने भनेपछि त हामीले गर्नुपर्ने कामहरू पनि त रोकिने भयो नि त, होइन, दिनुपर्ने सेवा पनि रोकिने भयो। त्यसबाट हामीलाई आर्थिक चाहिँ नोक्सानी कति पर्छ भन्नेतिर सरकार गएन। तत्काल अहिले चाहिँ पेट्रोलको खपत घटाउनको निमित्त बिदा गर्ने भन्यो। त्यसो भएको हुनाले यो चाहिँ त्यति सान्दर्भिक र मुलुकको अर्थतन्त्रको लागि चाहिँ टेवा दिने किसिमको छ भन्ने मलाई लाग्दैन। उसो त सरकारले हप्तामा दुई दिन बिदा दिन सुरु गरेको नियम अधिकांश ठाउँमा लागू भइसकेको छ। तर कतिपय निजी शैक्षिक संस्थाहरूले हप्तामा दुई दिन बिदा दिने सरकारी निर्णयको विरोध गरिरहेका छन्। हप्तामा दुई दिन बिदा दिँदा विद्यार्थीहरूको पढाइमा असर पर्ने र समयमै पाठ्यक्रम अध्यापन गराउन नसकिने भन्दै निजी तथा बोर्डिङ शैक्षिक संस्थाहरूको छाता सङ्गठन प्याप्सनले असन्तुष्टि जनाएको छ। सरकारले निजी शैक्षिक क्षेत्रसँग कुनै छलफल र परामर्श नगरी अचानक अव्यवहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। सरकारले जुन आइतबार बन्द गरेको छ
तर करिकुलम डिजाइन चाहिँ कसरी भएको छ भन्दा त्यो बन्द नगर्ने यो त अहिले देशमा चाहिँ त्यो क्राइसिस भएको कारणले गर्दा चाहिँ तपाईको बन्द गर्नुपर्ने कन्डिसन आयो तर करिकुलम चाहिँ तपाईको त्यो बन्द नगर्ने गरी भएको बनेको करिकुलम हो त्यसकारण हामीले चाहिँ के फलो गरिराछौं भन्दा सरकारले गरेको जुन क्राइसिसको सिस्टमलाई पनि फलो गरिराछौं र हाम्रो करिकुलमलाई पनि असर नगर्ने गरी करिकुलम चाहिँ लाई असर नगर्ने गरी चाहिँ हामीले आइतबार पनि अनलाइन क्लास गरिराछौं हाम्रो विद्यालयहरू 180 दिन खुल्नै पर्छ खुल्ने भन्दा पनि पठन पाठन हुनुपर्छ र हामीले 1024 घण्टा पढाउनु पर्छ त्यो पाठ्यक्रमले तोकेको विषय हो त्यो पूरा गर्नको निम्ति अहिलेको विद्यालय चाहिँ नि सहयोग गर्दैन त्यसकारणले हामीले यो वर्ष एक त कोभिड पछि विद्यार्थीहरू भर्खर विद्यालयमा आएका छन् दोस्रो कुरा चाहिँ नि अब लामो समयदेखि विद्यार्थीहरूले भौतिक रूपमा कक्षामा कार्य गर्न नपाएको कारणले पनि यो वर्ष उपयुक्त होइन आउने दिनमा यसको बारेमा डिस्कसन गरेर जान सकिन्छ काठमाडौँ उपत्यकाको बढ्दो सवारी जामका कारण यहाँको ट्राफिक व्यवस्थापन समेत अस्त व्यस्त हुँदै आएको छ नेपालकै केन्द्रीय राजधानी जस्ता ठाउँमा ट्राफिक लाइटको व्यवस्था नहुँदा झनै समस्या विकराल हुँदै गएको छ हप्तामा दुई दिने बिदाले सवारी जाममा समेत कमी आउने सरकारको विश्वास छ अर्कोतर्फ यसले इन्धनको कम प्रयोग हुनुका साथै केही सवारी साधन कम चलेको खण्डमा वायु प्रदूषण न्यूनीकरणमा पनि टेवा पुग्ने वातावरणविदको दावी छ फ्युल कन्जम्सन चाहिँ कसरी चाहिँ घट्छ भन्ने कुरोमा चाहिँ त्यसको कारणले यो चाहिँ ल्याउन खोजेको हो यसले दुईवटा कुरोमा चाहिँ ध्यान दिनुपर्छ करिब 4-5 महिना 6 महिना हेरौँ यसलाई त्यसले चाहिँ फ्युल कन्जम्सन जुन छ नि नेपालको ओभरअल फ्युल कन्जम्सन र फ्युलको इम्पोर्टमा कति घटाउँछ त्यो एउटा हेर्नुपर्छ त्यो एउटा कुरो र दोस्रो यसले जनताहरूलाई चाहिँ सेवामा कतिको चाहिँ सकारात्मक नकारात्मक प्रभाव पार्छ त्यो चिज चाहिँ हामीले यो दुईवटा कुरा चाहिँ हेरेर यसलाई चाहिँ हामी आगामी दिनमा चाहिँ एसेसमेन्ट गरेर हेर्नुपर्छ अहिले नै भन्न त धेरै नै इमेच्योर होला अन्तर्राष्ट्रिय श्रम सङ्गठन आइएलओका अनुसार संसारभर धेरैजसो मुलुकमा कर्मचारीले साताको 40 घन्टा काम गर्छन् सातामा 5 दिन काममा लगाउने र 2 दिन बिदा दिने अन्तर्राष्ट्रिय अभ्यास रहेको छ सोही अभ्यास अनुसार विक्रम सम्म 2056 सालमा नै तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालामा हप्तामा 2 दिन बिदा दिने निर्णय कार्यान्वयन गरिएको थियो मलाई के लागिरहेछ भन्नुहुन्छ भनेदेखि सिद्धान्तले के भन्छ भने यो श्रम आपूर्ति गर्ने क्रममा यदा कदा ज्याला बढाइदियो भने मात्रै पनि धेरै काम गर्छन् भन्ने होइन पाउनुपर्ने आम्दानी बढ्यो भने त्यति बेला पनि मान्छेले फुर्सद खोज्छ भन्ने भयो यो निर्णय गर्ने कसले माथिल्लो तहका कर्मचारीहरूले हो उहाँहरूको आम्दानी पर्याप्त भइदियो त्यसो भएको हुनाले अब यो बिदा खोज्नको निम्ति के गर्ने त भनेपछि निर्णय गरिदियो भने हुन्छ भनेर यस्तो ल्याइएको हो कि भन्ने मलाई चाहिँ लागिरहेछ परीक्षणको रूपमा गरेका छौँ भनेर भनेकै पनि छौँ त्यस कारणले गर्दाखेरि हेर्दै जाउँ यसबाट राम्रै नतिजा आयो भने हामीले यसलाई कन्टिन्युटी गर्नु पनि पर्छ होइन यसमा केही करेक्सन गर्नुपर्ने अवस्था आयो भने करेक्सन पनि हुन्छ र भोलिको दिनमा यसलाई खारेज गरौँ न त भन्ने कुरो आयो भने त्यो पनि होला अब हेरौँ यो चाहिँ अहिले हाम्रो परीक्षणको रूपमा गएको छ काठमाडौँ उपत्यकाबाट सुरु गरिएको 2 दिने बिदा 1 वर्ष पनि टिकाउ भएन 21 वर्ष अगाडि असफल भएको यही अभ्यास अहिले फेरि अगाडि बढाउन खोजिएको छ परीक्षणका लागि हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको सरकारले कार्यालय समय भने बढाएको छ हाल कार्यालय समय बिहान 9:30 बजेदेखि 5:30 बजेसम्म तय गरिएको छ नेपालको प्रशासनिक अवस्थालाई आकलन गर्दा हप्तामा 2 दिन बिदाले इन्धन बचत हुनेमा आशंका गरिएको छ नेपालमा चाडपर्व लगायतका बिदा समेत धेरै रहेको अवस्थामा 2 दिन बिदा दिँदा काम गर्ने समय प्रभावित हुने कतिपयको बुझाइ छ नेपालको सरकारी सेवा सुविधा निकै सुस्त छ सामान्य सरकारी सेवा सुविधा लिनकै लागि सर्वसाधारणले निकै दुःख पाउने गरेको उदाहरण प्रशस्तै छन् कर्मचारी सेवाग्राही प्रति वफादार नहुनु नै यसको मुख्य कारण हो हाल आइतबार समेत बिदा दिँदा यसले सरकारी सेवा लिन झनै असहज हुने कतिपय सर्वसाधारणको गुनासो छ
नेपाल सरकारले पनि अब शनिबार यसै बिदा सधैँ छ, हप्तामा एक दिन बिदा दिएकोले पुगिहाल्छ, आइतबार बिदा, त्यो चाहिँ सर्वसाधारणलाई चाहिँ झन्झटिलो काम गरायो वास्तवमा भन्ने हो भने होइन। अब भोलि हामी करै तिर्न जाँदा नि घन्टौँ लाइन बस्नुपर्छ, आइतबार भए पनि सहज हुन्छ। अब हरेक कुरालाई चाहिँ यो घाटाकै कुरा हो, नाफाको कुरा त होइन। अब यो सरकारले चाहिँ सर्वसाधारणलाई शास्ति दिया हो भन्छु मैले चाहिँ। जुन संरचना पहिला बने त्यो संरचनालाई संरक्षण त गर्न सकेको छैन देशले, भनेपछि अब चाहिँ नयाँ युग नयाँ जेनेरेसनले अब जुन अहिले आइरहेका छन् नि राजनीतिमा, त्यो अनुसारको अब हेरौँ कतिको सक्सेस हुन्छ होइन। अब नयाँ चेन्ज ल्याउन सक्यो भने देशको लागि धेरै राम्रो, तर यो दुई दिन बिदा दिएर चाहिँ सरकारलाई राम्रो मलाई लाग्दैन। यो बिदा दिने काम चाहिँ सरकारको एकदम गलत काम हो, एकदम गलत काम हो, यसलाई चाहिँ सच्याउनै पर्छ। त्यो चाहिँ हाम्रो व्यवसायको लागि पनि घातक छ, तपाईँको स्कुलको लागि पनि घातक छ, बच्चाहरूको भविष्यको लागि पनि घातक छ, एकदम नराम्रो बानी हो यो। हाम्रो नालायक सरकारले राम्रो काम गरेकै होइन, यो सरकारले आफ्नो पेट भर्ने मात्रै हो। सरकारले इन्धन र राज्यको ढुकुटी जोगाउनकै लागि भनेर सार्वजनिक बिदाको दिन सरकारी गाडी चलाउन समेत नपाउने नियम बनाएको छ। तर विभिन्न बहानामा सरकारी कर्मचारीहरूबाट नै आफूले पाएका गाडी सुविधालाई व्यक्तिगत प्रयोजनमा समेत प्रयोग हुने गरेका छन्। सरकारी कर्मचारीले अन्य क्षेत्रका कर्मचारी भन्दा बढी नै बिदा लिएका कारण सेवा प्रवाह प्रभावकारी नभएको गुनासो उठिरहेका बेला थपिएको बिदाले सार्वजनिक सेवा प्रवाहमा समस्या पर्ने देखिएको छ। सरकारले शनिबार र आइतबार बिदा दिने निर्णय गरेसँगै पहिले राजपत्रमा सूचना प्रकाशन गरिदिँदै आएको चाडपर्व बिदा समेत जोड्दा सरकारी कार्यालय वर्षभरिमा 128 दिन बन्द हुनेछन्। यस हिसाबले सेवाग्राहीले पाउनुपर्ने सेवामा अवरोध भने अवश्य नै खेप्नुपर्नेछ।